गोर्खाको गण्डकी गाउँपालिकाले शनिबार काठमाडौँमा सुझाव संकलन तथा वृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम तर्जुमाको लागि विभिन्न संघ संस्था तथा काठमाडौँमा बसोबास गर्ने पालिकावासीहरूसँग सल्लाह सुझाव संकलन तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो। उक्त कार्यक्रमले बजेटको प्रभावकारी परिचालनमा सहयोग पुग्ने आयोजकको विश्वास रहेको छ। यसै क्रममा कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण अतिथिलाई स्वागत गर्दै गण्डकी गाउँपालिकाकी उपाध्यक्ष ललिता अधिकारीले कार्यक्रमले बजेटको नीति तथा कार्यक्रमको तर्जुमा गर्न सहयोग पुग्ने बताउनुभयो। गण्डकी गाउँपालिकावासी सम्पूर्ण आदरणीय व्यक्तित्व सम्पूर्ण सहभागीज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट गण्डकी गाउँपालिका तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। 2080-81 को नीति कार्यक्रम तथा बजेट आउँदै गर्ने जुन सङ्घारमा यहाँ उपस्थित सम्पूर्ण गण्डकी गाउँपालिकाको विकास र समृद्धिका लागि सबैजनालाई चासो भएको कारणले गर्दाखेरि हामीले एउटा कार्यक्रम सबैजना चाहिँ गण्डकी गाउँपालिकामै उपस्थित गराएर कार्यक्रम सञ्चालन गर्न सक्ने सम्भावना नभएको कारणले गर्दा हामी नै गएर गण्डकी गाउँपालिकाको विकासको समृद्धिको लागि हामीले त्यहाँबाट सुझाव सङ्कलन गरेर हामीले नीति तथा कार्यक्रम बजेटमा ल्याउन सकियो भने यहाँहरूलाई पनि हाम्रो गण्डकी गाउँपालिकामा यस्ता यस्ता नीति कार्यक्रमहरू बनेका छन् र यस्तो कार्यक्रमहरूमा बजेटहरू छुट्याइएको छ भन्ने विषयमा जानकारी भयो भने सबैजनाको साथ सहयोग सबैजनाको सपोर्टले नै हाम्रो गण्डकी गाउँपालिका समृद्ध गाउँपालिका बन्छ भन्ने उद्देश्यका साथ हामीले आज यो आयोजना राखेर यो कार्यक्रम राखेर यहाँ चाहिँ हजुरहरूकै सुझाव सल्लाह हामीले भन्नभन्दा पनि हजुरहरूकै सुझाव र सल्लाहलाई सङ्कलन गरेर त्यसलाई नै हामीले नीति तथा कार्यक्रम बजेटमा प्रस्तुत गर्नेछ। कार्यक्रमका बीच गण्डकी गाउँपालिकाका प्रशासकीय अधिकृत रिजेश उपरकोटीले गाउँपालिकामा रहेको अवसर सम्भावना र चुनौतीमाथि प्रकाश पार्नुभयो। अब भने म संघ संस्थाहरूको प्रस्तुतिकरण सुरु गर्न पूर्व गाउँपालिकाको अहिलेको भौगोलिक स्थिति अहिलेको हाम्रो मुख्य समस्याहरू एवं मुख्य सम्भावनाका क्षेत्रहरू माथि रहेर सानो एउटा प्रस्तुतिकरण हजुरतर्फ पेश गर्न चाहन्छु। यो प्रस्तुतिमा हामी गण्डकी गाउँपालिकाको भौगोलिक स्थिति रहेका विभिन्न क्षेत्रगत चुनौतीहरू विभिन्न क्षेत्रगत सम्भावनाहरूका विषयमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत हाम्रा अतिथि विशेष अतिथि प्रमुख अतिथिज्यूहरूलाई अवगत गराउने हाम्रो मुख्य उद्देश्य रहेको छ यो प्रस्तुतिकरणको। र यो भने हाम्रो गण्डकी गाउँपालिकाको नक्सा हो। यसमा चाहिँ हाम्रो भौगोलिक स्थितिको चित्रण गरिएको छ। यसै गरी गएर भौगोलिक स्थितिको बारेमा हजुरहरू जो कोही पनि जानकार हुनुहुन्न हाम्रो गाउँपालिकाको विषयमा हेरिरहँदाखेरि पृथ्वी राजमार्गबाट कुरिन्टार आइपुग्ने बेलामा फिस्लिङ भन्ने ठाउँबाट एउटा मोटरेबल पुल छ। यो मोटरेबल पुल अहिले हाम्रो गण्डकी गाउँपालिकाको मुख्य प्रवेशद्वारको रूपमा यसलाई मान्न सकिन्छ। पूर्व र दक्षिणमा धादिङ जिल्ला, पश्चिममा चितवन जिल्ला र उत्तरमा शहीद लखन गाउँपालिका अवस्थित रहेको छ। यो गण्डकी गाउँपालिकाको चार दिशातर्फ काठमाडौँबाट मात्र 75 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। फिस्लिङ 85 किलोमिटरमा अवस्थित रहेको छ भने बेनीघाट जहाँबाट हाम्रो गण्डकी गाउँपालिकाको सिमाना सुरु हुन्छ सोझै 75 किलोमिटर मात्रको दूरीमा रहेको छ। 123.86 वर्ग किलोमिटरमा फैलिएको छ यस गाउँपालिका भने 270 मिटरदेखि 1710 मिटरसम्म यस गाउँपालिकाको भौगोलिक उचाइ रहेको छ। तापक्रम न्यूनतम 10 देखि अधिकतम 30 भन्दा माथि रहने गरेको देखिएको छ। यस्तै गरी गएर वडागत विवरणको बारेमा हजुरलाई जानकारी गराएर राख्दाखेरि वडा नम्बर 1 मकैसिङ, वडा नम्बर 2 ताङ्लिचोक, वडा नम्बर 3 र 4 फुजेल, वडा नम्बर 5 दर्बुङ, वडा नम्बर 6 भुम्लीचोक तथा वडा नम्बर 7 र 8 ग्यालचोक रहेको छ। यसै गरी गएर जनसङ्ख्याको विवरण हाम्रो 2078 को अहिले हामीलाई संक्षिप्त विवरण प्राप्त भइसकेको अवस्थामा हामीले जनसङ्ख्याको विवरण हेरिराख्दाखेरि 21,394 हाम्रो गण्डकी गाउँपालिकाको जनसङ्ख्या देखिन्छ। 2068 को जनसङ्ख्यामा यो सङ्ख्या चाहिँ 23,253 रहेको थियो। यसै गरी गएर हाम्रोमा सधैँ 2,000 जनसङ्ख्या चाहिँ अहिले घटेको देख्न सकिन्छ। जनघनत्व 173 देखिन्छ। यो जनघनत्व अगाडिको जनघनत्व हेरिराख्दाखेरि 0.80 ऋणात्मक प्रतिशत रहेको छ। यसै गरी गएर जनसङ्ख्याको प्रतिवेदनलाई आधार मान्यो भने हाम्रो परिवार सङ्ख्या 5,659 देखिन्छ। यसै गरी गएर समुदायगत बसोबास
लाई हेर्ने हो भने गण्डकी गाउँपालिकामा मिश्रित समुदायको बसोबास रहेको हामीले देख्न सक्छौँ। चेपाङ समुदाय, दलित समुदाय, आदिवासी तथा ब्राह्मण र क्षेत्रीय समुदायको मुख्य रूपमा बसोबास रहेको छ भने अन्य समुदायको पनि सानो सङ्ख्यामा चाहिँ बसोबास रहेको देख्न सकिन्छ। यसै गरेर व्यापार व्यवसायको क्षेत्रमा हेरिरहँदाखेरि गाउँपालिकाभरि सूचीकृत रूपमा 311 व्यवसाय चलिरहेको देख्न सकिन्छ। 2 होमस्टे, 5 रिसोर्ट, 15 होटेल तथा अन्य व्यवसायहरू अहिले सञ्चालन भइरहेको देख्न सकिन्छ। यसै गरी गरेर शैक्षिक अवस्थाको विषयमा कुरा गरिराख्नु पर्दाखेरि 44 सामुदायिक विद्यालयहरू अहिले सञ्चालनमा रहेका छन् गण्डकी गाउँपालिकाप्रति। सो अन्तर्गत रहेर 10 माभि सञ्चालनमा छन्। अघिल्लो आर्थिक वर्षमा 9 माभि सञ्चालनमा थियो भने अहिले 1 विद्यालयलाई थप माभि प्रस्तावित गरिएको छ। त्यसै गरी गरेर 34 आधारभूत विद्यालयहरू सञ्चालनमा रहेका छन्। यसै गरी गरेर पूर्वाधारको विषयमा हजुरहरूलाई जानकारी गराइराख्नु पर्दाखेरि 262 किलोमिटर सडक सञ्जाल गाउँपालिकाभरि फैलिएको देख्न सकिन्छ। सो अन्तर्गत रहेर 70 किलोमिटर ग्राभेल सडक रहेको छ भने बाँकी कच्ची सडक रहेको छ। र अहिले हालसालै हेरिरहँदाखेरि 12 किलोमिटर सडक चाहिँ पिच कार्यान्वयन हुँदै गएको हामी देख्न सक्छौँ। यस्तै गरेर अब भने म हाम्रो गाउँपालिकाको मुख्य समस्याहरूको बारेमा हामीले देखि गरेका हामीले चित्रण गरेका मुख्य समस्याहरूको बारेमा हजुरहरूलाई सानो रूपमा जानकारी गराउन चाहन्छु। घट्दो जनसङ्ख्या गाउँपालिकाको मात्रै होइन देशभरिकै समस्याको रूपमा रहेको छ। एउटा घट्दो जनसङ्ख्या चाहिँ मुख्य समस्याको रूपमा देखिराखिएको छ। जनशक्तिको अभाव, दक्ष तथा अदक्ष दुवै खाले जनशक्तिको अभाव देखिन्छ। त्यसै गरी गरेर कठिन भूगोल, धेरै फैलिएको भूगोल हुँदाखेरि, डाँडा काँडा भएको हुँदाखेरि पूर्वाधार निर्माणमा खर्चिलो भएको देख्न सकिन्छ। त्यसै गरी गरेर कृषिमा पूर्वाधारको कमी, जमिन बाँझो रहने खालका समस्याहरू देख्न सकिन्छ। पालिकाले विदेश पलायन हुन लागेका युवा लक्षित कार्यक्रममा जोड दिनुपर्ने गोर्खा क्षेत्र नम्बर 2 सांसद राजेन्द्र बजगाईले बताउनुभयो। अहिले यो बजेट कार्यक्रम तर्जुमा अथवा चाहिँ 80-81 बजेटको लागि पूर्व तयारी अथवा यसको यो गोष्ठी जस्तो कार्यक्रम जुन तय भयो, मैले यहाँ सार्थक भन्ने गर्छु। बजेट चाहिँ हरेक गाउँमा, हरेक घरमा, हिलको टुप्पामा पनि सडक जानुपर्ने, नत्र भने त्यसले मत दिँदैन भन्ने तपाईँहरूलाई त्रास। गाउँपालिकालाई म के भन्न चाहन्छु भने, म एउटा स्याम्पलिङ गर्नुहोस्। मैले आरू पोखरीको सातदोबाटी भन्ने ठाउँमा निर्वाचन दौरानमा जाँदाखेरि एकजना त्यहाँ चाहिँ वृद्ध, झन्डै धेरै वृद्ध पनि होइन, 70 वर्ष नपुगेको एकजना वृद्ध त्यहाँनिर चाहिँ नै अशक्त भन्नु पऱ्यो को मृत्यु भएछ। अनि हामी निर्वाचनमा जानेहरू चाहिँ, प्रचारमा जानेहरू झन्डै 25-30 हुल बाँधेर प्रचारमा गयौँ। गाउँमा जम्मा 3 दिदीबहिनी भेट्यौँ, 1 दाई भेट्यौँ, अनि सबै चाहिँ बिटा लाउँ, धानको बिटा लाउन गएका हुँदो रहेछन्। 15 धान हुने परिवारको वृद्ध बाबुआमा मात्रै 7-8 लगाएर चाहिँ खलाबाट धान उठाउनलाई आफै खेताला कोही पाउँदैन। त्यसपछि धानको बिटा लाउन गएका गाउँले बाँकी गाउँलेहरूलाई चाहिँ अनि खोलाबाट ल्याएर हामीले संस्कारमा चाहिँ उहाँहरूको चाहिँ जातको हिसाबले हामीले त्यो मृत शरीर चाहिँ होइन चुनाव प्रचार छोडिदेऊ, यो चाहिँ हामी सहयोग गर्छौँ भन्दा छोड्न नमिल्ने रहेछ। त्यो परिस्थिति छ युवाहरूको। मैले गण्डकी गाउँपालिकाको तपाईँहरू जनप्रतिनिधिहरूलाई 10 युवालाई स्याम्पलिङ गर्नुहोस्, 10 युवा खोज्नुहोस् जसले पासपोर्ट अहिले बनाइरहेछ। त्यसमा म पनि एउटा स्याम्पलिङ गरौँ कि 10 युवा त्यो पासपोर्ट बनाएर कहाँ जाँदै हुनुहुन्छ। सायद युरोपतिर जाँदै हुनुहुन्छ भने हामी रोक्न सक्दैनौँ, तर 10 युवालाई कुनै उद्यम यही कृषिमै पनि चाहिँ एउटा स्याम्पलिङ गरौँ, त्यसमा म पनि जोडिन्छु। यस्तै गण्डकी प्रदेशका सभामुख कृष्ण प्रसाद धितालले पालिकाले स्थानीय स्तरमा भएको सम्भावना, अवसर र आवश्यकताको खोजी गर्नुपर्ने बताउनुभयो। आवश्यकताको खोजी गरेर मात्र व्यवस्थापन गर्नुपर्नेमा उहाँको जोड छ। नीतिले बजेटलाई गाइड गर्ने हो नि, तर हामी त्यो नीति बारेमा बोल्दैनौँ। तपाईँ धेरैले मैले सुन चौन बजारी कार्यक्रममा बाँदरले हैरान पार्यो भन्नुहुन्छ। बजेट हाल्ने बाँदरलाई नियन्त्रण नगरिने बजेट के अर्थ भयो? तपाईँहरू म अर्को कुरो तपाईँलाई लागेको छ, हेर्नु भएको छ, अब बाटो बनाउनु पऱ्यो, एउटा चिरौना रुख पनि छुन पाइँदैन, अनि त्यो पैसा किन्न राख्ने? त्यहाँ राखेर पनि त सब बजेट फ्रिज भएको छ। यो बारे हाम्रो ध्यान जान पर्दैन? यो कानुन कसले बनाइदिने हो? तपाईँहरूले बनाउने हो नि त, गाउँपालिका बनाउन सक्छ,
प्रदर्शन बनाउँछ, प्रतिनिधि सभाले बनाउँछ, यो आवाज उठाउनु परेन हामीले? तर तपाईँहरू कसैले पनि यो बारेमा ध्यान दिनु भएको छैन। यो सम्पन्न पहिला नीति तथा कार्यक्रम पार्न पऱ्यो। मैले तपाईँहरूलाई यो कुरो अनुरोध किन गर्न खोजेको नला, अस्ति एउटा गाँजाको सम्भाव्यता अध्ययन भन्ने कार्यक्रम आयो नि, 20 विभिन्न सङ्घ संस्थाहरूलाई गाप्ने या खारेज गर्ने कानुन ड्याम्मै अब अर्थ तथा बजेट वक्तव्यमा आयो अस्ति। यो पनि हाम्रो आवश्यकता के छन्, तब हामीले कानुन के बनायौँ, त्यो कति व्यवहारिक छैन भन्ने बारेमा हामी सबैले ख्याल गर्नुपर्छै पर्दैन। यो बारे साथीहरूको अलिक ध्यान जान जरुरी छ, अध्ययन गर्न पनि जरुरी छ। म कसैले नै कानुन अध्ययन गरेर देख्दिनँ, किनभने कानुन त आफै गतिशील त हुँदैन, गतिशील त जनप्रतिनिधि बनाउने हो नि। गतिशीलताको विज्ञानलाई समात्ने तपाईँ हामी जनप्रतिनिधिको भूमिका भएको हुनाले यो बारे अलि ध्यान दिएर के गर्दा सहिलो होला भन्ने ख्याल गरौँ। मैले तपाईँलाई एउटा कुरो भन्छु, सबभन्दा ठुलो कुरो जमिन हो। तपाईँले कृषिको कुरा गरे पनि, तपाईँले बजेटको कुराकानी गरे पनि, सबभन्दा पहिलो जमिन हो। जमिन व्यवस्थापन गर्ने 3 विधि रहेछन् अहिलेसम्म विश्वमा प्रचलित विधिहरू। एउटा विधि जमिनलाई राष्ट्रियकरण गर्ने विधि हो, त्यो सक्छौँ अहिले हामी, त्यो तागत छ, त्यो छैन। दोस्रो विधि कि आफै खेती गर, बाँझो छोड्न पाउँदैनौ, अध्ययन ठेक्कान दिन पाउँदैनौ भन्ने कानुन बनाएर धेरै देशहरूले समस्या हल गरेका छन्। त्यसो भए 3-5 राख्छौ भने हामी स्थानीय सरकार या प्रदेश सरकारले चाहिँ त्यसलाई राष्ट्रियकरण गरिदिन्छौँ भन्ने कानुन बनाउनु पर्ने रहेछ। धेरैले बनाएर छन् त्यो, त्यो सरले नै बनाउन सकिने कानुन रहेछ। एउटा निश्चित समय दिने, तपाईँ सोध्नुहोस् तपाईँको यति यति जग्गा तपाईँको यहाँ खाली छ, हामीले बाँझो देख्यौँ, त्यो जग्गाको उपयोग तपाईँहरू कसरी गर्नुहुन्छ, आफै गर्ने कि स्थानीय सरकारलाई दिने भन्ने मात्रै कानुन बनाउन सक्छौँ हामीले। एउटा विधि यो रहेछ। अर्को विधि लिजको मोडल रहेछ। स्थानीय सरकारले सामान्य भाडा दिएर जमिनलाई भूमि ब्याङ्कमा ल्याउने कुरा, यो 3 मध्ये कुन चाहिँ तागत छ त हाम्रो अहिले? यो कानुन नबनाए तपाईँलाई किसान किन बस्छ, विदेश नगए के बस्ने? जमिन भयो भने 5 छरिएका जमिन छन्, त्यसलाई चक्लाबन्दीको कार्यक्रम बनाउनु पर्यो। हामी गाउँपालिकाले यो क्षेत्रमा यति, अहिले यो आर्थिक वर्षमा हामी यति रोपनी जग्गालाई हामी चक्लाबन्दी गर्छौँ भन्ने बजेटमा उल्लेख गर्नु पर्यो कि हामीले, तब नै किसानले अनि रोजगारीको निम्ति वातावरण बनाउँछ अनि आय आर्जन हुन्छ। पालिकावासीहरूले पालिकामा रहेका समस्याको बारेमा अवगत गराउँदै विभिन्न सुझाव व्यक्त गरेका छन्। बासिन्दाहरूले बजेटको प्रभावकारी कार्यान्वयनमा समेत पालिकाको ध्यान आकर्षण गराएका छन्। स्थानीय स्तरका धार्मिक पुरातात्विक महत्त्व बोकेका कुराहरू, जुन हामीले इतिहास जोगाउनु पर्ने हुन्छ त्यो कुराहरू, अनि जोगाउनु मात्रै होइन कि अहिलेको जुन बाहिरको सराउन्डिङमा एक्सपोज गर्नुपर्ने कुरा छ त्यसलाई पनि अगाडि बढाउनुपर्छ। सम्भावना बोकेका आकर्षक र पर्यटकीय क्षेत्रहरू धेरै छन्, तर सम्भावना हुँदाहुँदै पनि हामीले गाउँपालिकाको पर्यटकीय स्थलहरूको चर्चा परिचर्चा हुन सकिराखेको छैन। जस्तै उदाहरण दिनुपर्दा हाम्रो गण्डकी गापा 3 रहेको जुन एसियाकै दोस्रो ठुलो सङ्घ रुख भनिने छ, त्यो मेरो भाइ बहिनीलाई समेत थाहा छैन क्या। यो कुराहरू त बाहिर एक्सपोज हुनुपर्ने कुरा हो नि त, भित्र इन्टरनल्ली कतिको डेभलप भइरहेछ भन्ने कुरा हामीले मनन गर्ने कुरा हो, हामीले फिल गर्ने कुरा हो, त्यो हामीलाई नै फाइदा हुने कुरा। तर बाहिर गण्डकी गाउँपालिकामा के छ भनेर पनि यहीँनिर मलाई कसैले सोध्यो भने पनि एक्ज्याक्टली फ्याक्ट यो छ, तपाईँ जानु न त घुम्नु भन्न इभन मैले सक्दिनँ नि त बाहिर देखाउने कुरालाई। अनि यही कुरालाई अगाडि ल्याउन चाहिँ हामी पर्यटन सम्बन्धी टपिकलाई अगाडि लिएर आउन म अनुरोध गर्छु। स्वास्थ्य क्षेत्रमा गुणस्तरीय सडक जस्तै कि कालोपत्रे, त्यसपछि गएर चाहिँ धुलाम्मे बाटो छ, त्यसलाई ग्राभेल पनि गरिएको छैन। शिक्षामा गुणस्तरीयमा एकदम कमी छ, जहाँ चाहिँ दरबन्दीहरू पनि खाली छन् र विद्यार्थीहरू बिस्तारै घट्ने क्रममा छ, किनकि त्यहाँ गुणस्तरीय शिक्षा राम्रो भएको छैन, गुणस्तरीय शिक्षाको खाँचो रहेको छ। नीति तथा कार्यक्रम तर्जुमा गर्दा तपाईँहरूले एउटा कुरा के ध्यान दिनुहोस् भने, कमसेकम हामीले यो पटक स्थानीय सरकारले बजेट विनियोजन गर्दा सहकारी मार्फत यो चिस्यान केन्द्र आज जुन प्रडक्सन भएको छ त्यसलाई भाउ बजार भाउ राम्रो पाएन भने त्यो चिस्यान केन्द्रमा लगाएर राखोस्। जुन दिन चिस्यान केन्द्र जुन दिन त्यसको चाहिँ राम्रो प्रतिफल आफूले किसानले चाहिँ राम्रो मैले भाउ पाउँछु भन्छ त्यो दिन गएर त्यसले बेचोस्, चिस्यान केन्द्रको लागि चाहिँ विशेष पहल होस् भन्ने मेरो अनुरोध छ। अर्को कुरा मैले भन्न खोजेको कुरा के छ भने, कुनै पनि साथीलाई म लक्षित गरेर कुनै पनि विषयवस्तु राख्दिनँ, हामी कतिको पारदर्शिता छौँ त मैले हेरेको छु। विशेष गरी यो छोटा छोटा 50,000 40,000 जुन यो गोठ सुधारको कार्यक्रम आउँछ,
यो बाख्रा भैँसी किन्ने पशुपालनको कुरा आउँछ, तपाईँलाई के लाग्छ? यहाँ भएका सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई यसको सदुपयोग राम्रो भएको छ मलाई लाग्दैन। मेरो काकाको घरमा आएर एउटा अनुदान परेका साथीले फोटो खिचेर त्यो फोटो पेस्ट गरेर पैसा लिएको उदाहरण मसँग प्रशस्त छ। बोट सुधारमा आएको कार्यक्रम 50,000 रुपियाँमा परेको छ, उसले बोट सुधारेको छैन, अरूको बोटको फोटो खिचेर उसले पैसा लिइसक्यो, उसको खातामा आइसक्यो। ऊ घरमाका साथ भोलिपल्ट गाउँभरि भन्दै हिँडेछ म यो पार्टीको कार्यकर्ता भएको नाताले यता राष्ट्रिय सभा सदस्य कमला पन्तले उक्त कार्यक्रम एकदम फलदायी भएको बताउनुभयो। स्थानीय उत्पादनलाई प्रवर्धन र बजारीकरणमा पालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा उहाँको जोड छ। पर्यटन प्रवर्धनमा समेत पालिकाले जोड दिनुपर्ने उहाँको भनाइ छ। तपाईँहरूको छलफल यति प्रोडक्टिभ छलफल गर्नुभयो कि साँच्चै ज्ञान तपाईँहरूसँग छ र यो उपस्थितिमा पुरा युवाहरू हुनुहुन्छ, यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। असाध्यै उपयुक्त समयमा यो कार्यक्रम राख्नुभयो। विज्ञ साथीहरूको अगाडि पालिकाले छलफलको विषयवस्तु बनाएर अब तपाईँहरूले प्राथमिकता के हो त मलाई सुझाव दिनुहोस्, हामीलाई सुझाव दिनुहोस् भनेर गाउँपालिकाका पदाधिकारी सदस्यहरू आएर आफ्ना साथीहरूसँग छलफल गर्न रुचाउनु भयो, यो महत्त्वपूर्ण कुरा हो। म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। 20 टिचर छ, 115 विद्यार्थी छ, एउटा क्लासमा 3 मात्रै विद्यार्थी पनि छ। विद्यार्थी छैन, शिक्षक छ। पहिला विद्यार्थी थिएन, भौतिक पूर्वाधार थिएन, विद्यार्थी थिए। अहिले भौतिक पूर्वाधार जति चाहिए पनि जाइकाले यति सुन्दर भवनहरू बनाइदिएको छ, हामीसँग विद्यार्थी छैन। यो के गर्ने? क्वालिटी एजुकेसन पनि, गुणस्तरीय शिक्षा पनि दिनु पर्यो र विद्यार्थी सङ्ख्या गुणस्तरीय शिक्षा हुने बित्तिकै बढ्छ भन्ने मलाई आशा लाग्छ है। तर सबै सहर पसिसके, कोही विदेशी, धेरैजसो विदेशी, थोरै सहर पसे बालबच्चा पढाउनलाई, त्यहाँ पढाउने मान्छे र बुढाबुढी मात्रै छन्, बुढाबुढीको बच्चा पाउने कुरै भएन, युवा जति सबै बाहिर छन्। त्यस्तो स्थिति छ गाउँमा। यसलाई कसरी, हामीलाई सबभन्दा ठुलो च्यालेन्ज चाहिँ हामीसँग कर्मयोगी जनशक्ति चाहिँ हामीसँग अहिले गाउँघरमा छैन। त्यसले गर्दा के गर्नुहुन्छ अब? जतिसुकै चिन्ता गरे पनि हामीसँग कर्मयोगी जनशक्ति छैन। अनुभव छ, पीडा बोक्ने जनशक्ति छ, हाम्रा अभिभावकहरू हुनुहुन्छ, तर काम गर्न सक्ने जनशक्ति छैन। त्यो के गर्ने? सबभन्दा सिङ्गो मुलुकको च्यालेन्ज गण्डकीको मात्रै पनि होइन यो। अन्तर्क्रियामा सहभागीहरूले दिएको सल्लाह र सुझावलाई गम्भीर रूपमा लिएको गण्डकी गाउँपालिकाका अध्यक्ष दीपक तिमल सेनाले बताउनुभयो। गण्डकीको विकासमा आफू सधैँ प्रयत्नरत रहेको उहाँको भनाइ छ। यसरी हेर्दाखेरि अरू सहयोग गर्ने गाउँपालिकाले सहयोग गर्ने कुरा हामी चाहिँ गर्दै अगाडि बढ्छौँ। यहाँ त्यो दुधको विषय पनि आफै दुध सहकारी कसरी चलेन घाँचोको सन्दर्भमा अहिले पहिला दुध चलिरहेको थियो, अहिले दुध त त्यत्तिकै छ तर त्यसलाई क्यान मार्फत अथवा चिलिङ सेन्टरबाट गएको छैन, दुईवटा घाटबाट जाँदा झन्डै 200 बढी दुध चाहिँ अहिले कटिरहेको स्थिति छ। तरकारीको हिसाबले, दुधको हिसाबले, हाम्रो बेली गाउँमा किबी खेतीको एउटा अभ्यास भएको छ, त्यसै गरी यतापट्टि गएर ताङ्गी चोकमा चाहिँ कफी खेतीको कुरा भएको छ। अब मलाई लाग्छ हाम्रो विद्यालयमा नि समस्या शिक्षकको राखेको छु, तपाईँहरूले पनि दुईवटा चेपाङ पढाइदिनुहोस्, एउटा चेपाङ पढाइदिनु पऱ्यो। त्यहाँ हामीले छात्रावासको हिसाबले चेपाङ छात्रावास भनेका छौँ, के गरेर हुन्छ चेपाङको चाहिँ शैक्षिक गुणस्तरलाई माथि उठाउनको निम्ति हामीले ड्रप आउट चाहिँ 5-6 शून्य गर्नको निम्ति नीतिगत रूपमा पनि एउटा एकजना प्लानिङ हामी जान्छौँ। त्यसलाई चाहिँ सपोर्ट चाहिँ भौतिक रूपले नै यहाँ बसेको साथीहरूले पनि 1-2 यसो पालिकामा जाने नभए आफ्नो गाउँघरमा गएको बेलामा पालिकामा प्रवेश गरेर अहिलेको पालिकाको डकुमेन्टहरू, त्यसै गरी यसको एक्टिभिटी हामीले के गरिरहेछौँ त, यहाँ बसेको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष चाहिँ कति चाहिँ अब चाहिँ जनमुखी छैनन्, कति जनमुखी छ, यो बारेमा चाहिँ अनुगमन गर्ने, तपाईँहरूले निगरानी गर्ने, हामीलाई नियन्त्रण गर्ने राइट यसै छँदैछ। त्यसैले गर्दाखेरि यतातिर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सामूहिक रूपले नै उठेको प्रश्नलाई, उठेको कुराहरूलाई, त्यहाँ गण्डकीको विकासको निम्ति आवश्यक पर्ने कुराहरूलाई साझा रूपले छलफल गरेर एउटा निष्कर्षमा पुग्ने, सामूहिक रूपले छलफल गरेर एउटा निष्कर्षमा पुग्ने प्रतिबद्धता सहित यहाँहरूप्रति
आफ्नो शनिबारको दिन बिदाको बिदाको दिन पनि अब आराम नगरेर यो प्रकारको अलिकता चाहिँ तापमा अथवा यो प्रकारको चाहिँ छलफलमा भाग लिनुभयो तपाईँहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। यसरी जनप्रतिनिधि पालिका कर्मचारी र नागरिक बीच भएको छलफलले गाउँपालिकाको सम्भावनाको खोजी गरी त्यसको विकासमा सहयोग पुग्ने उपस्थित सहभागीहरूको प्रतिक्रिया रहेको छ। उक्त कार्यक्रममा लगभग 130 जनाको सहभागिता रहेको थियो।